हामी कहाँ जाँदैछौँ हामी कुन ठाउँको रानीकोट जान यति जाम भइरहेको छ It's almost near. So excited. च्यानल आज हामी कहाँ लाग्यो हामी चाहिँ आज के भन्छ भक्तपुरको रानीकोट यता भाउजी हुनुहुन्छ यता चाहिँ दाइ हुनुहुन्छ रानीकोट हामी के जान्छ भने पब्लिक गाडीमा जान्छ पब्लिक गाडीमा अहिले गाडी कुरिरहेको छु गाडी कुरिरहेको छ साउन्ड डिस्टर्ब भइरहेको एकदम होइन यता चाहिँ है आजको लुगा चाहिँ मेरो ब्लू खै त गाडी त आउँदै आएन यार 1 घन्टा भइसक्यो कुरेको अहिले पनि ट्याक्सीमा जाने अवस्थामा छ अहिले चाहिँ हामी ठ्याक्कै नयाँ बजार हाम्रो चाहिँ झन्डै गाडी नछुट्यो गाइस सूर्य विनायक हाइवे भक्तपुर हामी चाहिँ भेट्यो होइन रोमी बहिनीसँग भेट्यो सरिता दोमीसँग भेट्यो आउनु बाँकी छ अझ कतिजना 2जना बाँकी 3जना बाँकी छ अब हामी आउनलाई रानीकोट जाने बाटोमा जाम यस्तो अम्बो के छ अरे आज के रानीकोट जान यति जाम भइरहेको छ आज शनिबार भयो खै बगाइ दाम माग्ला आँखा सानकै सानीले गयो हिँड्ने बानीले के हो यो शनिबार लागेको हो म्याडम हामी त बिहानै आएको जस्तो लागेको थियो त हामी त आएर 2 घन्टा भयो 2 घन्टा ठ्याक्कै कहाँको जाम हो यो भक्तपुरको गणेशस्थान मन्दिर खासमा यो भाइरल भएर यस्तो भएको हो हजुर दाजु हामीलाई बाटो दिनुहोस् न आउँछ हाम्रो सायद हो यो कहाँको जाम हो यो म्याडम कहाँको जाम हो यो गणेशस्थानको छ यो के को जाम रहेछ अब हामी रानीकोट फिलिङलिङ कता फिलिङलिङ रानीकोट फिलिङलिङ किन जाम छ गाइस रानीकोटको जाम चाहिँ यहाँसम्म रहेछ यसमा जाने हामी यसमा यो ट्याक्सीमा कुन ल यो one of the parrot place अहिले टिकटक हैन ओ भाई मारो मुझे मारो ओ सर गोली भिडियो इन द हाउस रानीकोट हो पछि आउँला अब पुरै भिडियो खिच्दै रानीकोट हो नामले दाइले चाहिँ मन परेको छ
अब जान्ला हामी बाई बाई फर्किम रानीकोट बाई बाई ठाउँ चाहिँ दामी रहेछ है यस रानीकोट नाइस प्लेस बाई बाई अब हामी ढुङ्गामा जानु तल त्यही कुरो लगाएको बाई बाई ठाउँ चाहिँ दामी रहेछ है यसको कुरा त्यसको लागि चाहिँ दामी चिल हाम्रो ग्याङ जग्गा गइसकेको छ अझै बचाइदिएको चाहिँ राइट अब कत्रोमा बाइक नै बाइक रानीकोटको ढुङ्गामा जान चाहिँ यहाँबाट यता जानुपर्छ कहाँ जान्छ हामी के भन्छ चुचे ढुङ्गा होइन रानीकोटको भाइरल ढुङ्गा के अरे पानीपुरी खाने थियो क्या कुन बाटो यता त्यता होइन त्यता होइन बाटो कता बाटो किधर है सीधा सीधा हेलो गाइस हामी कहाँ जाँदैछौँ कुन ठाउँको कमेडी जमजम जमजम एडभेन्चर प्लेस एडभेन्चर पार्क हिँड्नुपर्ने रहेछ सर तिमी कहाँको म कहाँको भक्तपुरको रानीकोटमा भेट भएको जयपुरको बसना नबोले नि हाँसिराखन जयपुरको बसना नबोले नि हाँसिराखन अब कस्तो छ अङ्कल एकदम राम्रो गुड यो अङ्कलको घुम्दा घुम्दै पैसानी सक्यो घुम्दा घुम्दा हिँड्दै चुच्चे ढुङ्गा आइपुग्यो इट्स अलमोस्ट नियर टु द ढुङ्गा हजुरको चाहिने यहाँ सो एक्साइटेड बाबा ठाउँ खाली गर है हामी आयो तिमी काकामा पनि काका चुच्चे ढुङ्गा आएर भेट भएको जयपुरको जान्न मिल्छ यो दिस इज रानीकोट भ्यू तर पहिला चुच्चे ढुङ्गा अरे कस्तो रहेछ यहाँ त तर म यहाँबाट जान सक्दिनँ पहिला चुच्चे ढुङ्गा देखाउने अनि गीत गाउने के तिमी कहाँको म कहाँको भक्तपुरको चुच्चे ढुङ्गामा भेट भएको जयपुरको बसना नबोल्ने नि हाँसिराखन यहाँबाट मोबाइल झऱ्यो भने चाहिँ नखाइदियो नि हुने ल ल चार ए उहाँ तलसम्म जाँदा हेलो हाम्रो राजा न रानी नभएको देशमा आएर यहाँ यसो रानी कोटमा घुम्न आउनु है कस्तो राम्रो छ तिमीहरूलाई के छ हामीलाई यो पशु मन लागिरहेछ ठाउँ चाहिँ दामी छ यो ठाउँ चाहिँ दामी रहेछ तपाईँहरू आउनु होला एकदम एडभेन्चर होइन ढुङ्गाको मुनिपट्टि पुरै यस्तो छ बारहरू दामी लेट्स गो होम घरपट्टि अब घरपट्टि मास्क राखेँ मैले फेरि एकदम राम्रो छ ठाउँ चाहिँ एकदम रिफ्रेसमेन्टको लागि चाहिँ एकदम दामी सो तपाईँहरू निकै ठाउँमा आउनु होला होइन सो भ्यूहरू चाहिँ दामी देख्ने रहेछ इभिनिङ भ्यू पनि देख्न सक्नुहुन्छ हामीले यता यस आउटको रानीकोट रोडबाट ठ्याक्कै राइड लिएर भर्याङ माथमा गयो होइन सिधा टुम्लेट ठिक यहाँ पुग्छ
जुनगिरी मलाई चाहिँ भने तिमीले भनिरहेको यति बेला दिन सक्यो भने ल जुनगिरी हजुर मामी के छ ट्र्याकमा माथि ट्र्याकमा माथि उही जग्गाले गर्ने ल त्यस्तो त अर्कैमा भन्छ नि अर्कैमा भन्छ नि बत्ती खोइ तिम्रो चाको बत्ती खोइ मेरो चाको बत्ती त टिकले उडाए नि हेलो नमस्ते तपाईले भिडियो गर्नु भएको हो सेम म जस्तै आयो होला है यो अब हामी चाहिँ फर्केको ट्याक्सीमा यहाँ खर्की के निम्न जंगल क्या